अबे ओए बन्दुक हान ला हो ओ माई गॉड के अनि त्यसले ओ श्रुतिस उता उता नि खेला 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 ल छिटो बोकेर हिँड्न ल चिप्लेटी खेला ल चिप्लेटी अरू अरू खेल्न छिटो छिटो खेल मैले भिडियो खिचेछु वा ल ल खेल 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 यो पुच्छेलाई चिन्छ तिमीले यो पुच्छेलाई चिन्छ को यो को तिमीसँग पढ्ने हो र तिमी कति क्लासमा फोमा हो कर चिने र उसलाई कर चिने बसमा तिमी कुन ठाउँबाट आउने कुन ठाउँबाट आउने तिमी थानकोट कहाँनिर अरू अरू खेल न भयो ल भयो अब अरू खेल अरू अरू त्यही उतै खेल्न त्यो भयो छोड्यो अब पिङ भयो अरू अरू त्यो भयो पिङ भइसक्यो अहिले ल अब अरू अरू खेलाऊ ऊ यहाँ छ नि उ त्यो पिङ चिप्लेटी ऊ खेल्न आऊ ऊ त म खेलाइदिन्छु हौ पिङ भयो अब ल आऊ जाउँ म गएँ अब यता यो खेल अब यो खेल्न यो वाइ त्यहाँ न स्कुल चाहिँ त्यो कहाँ चढेछ यो लेताउ उता खेल ल यहाँ कि खेल यो खेलाइजी यो खेलाइ म यहाँ गरिदिन्छु आइजे यो खेलाऊ उता बस उता यहीँ समातेर बस त यहाँ आऊ न यहाँ आइजी न सितिस ल तँ बन्दुक लिएर आइजे बस यहाँ बस उतापट्टि बस म यहाँ बस्ने त्यहाँ होइन उतापट्टि तँ भन्दा उता त्यहाँ ल भयो ल